अभियुक्त सांसद लक्ष्मी महतो कोइरीका कारण राजनीतिक वृर्थ तरंगित बनेको थियो हत्या आरोप लागेका व्यक्ति कसरी सांसदमा निर्वाचित भए संसदभित्र प्रवेश कसरी पाए प्रहरीले उनलाई किन पक्राउ गर्न सकेन यस्तै खालका विभिन्न प्रश्नहरू उठिरहेका थिए सभामुखले उनलाई बिरामी विदा दिएको भएपछि संसदमा हङ्गामा नै शुरू भयो सांसदहरूले तत्काल कोइरीलाई पक्राउ गर्न माग पनि गरे देवराज घिमिरेले संसदबाट कोइरीलाई निलम्बित गरेका छन् जुन कदम स्वागत योग्य नमस्कार गिरी। यो हो टुडे आम निर्वाचन दुई हजार उना असीसम्म नेपाली कंग्रेसको नेतृत्वमा विभिन्न दलको गठबन्धन थियो जसमा माओवादी केन्द्र एकीकृत समाजवादी लगायतका दलहरू पनि आबद्ध रहेका थिए मङ्सिर चारमा सम्पन्न भएको चुनावमा यी दलहरू गठबन्धन गरेरै निर्वाचनमा होमिएका थिए तर नयाँ सरकार गठन गर्दासम्म भने यो तालमेल कायम रहन सकेन यसैबीच अहिले दस दलीय गठबन्धनको सरकार छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपाका सभापति रवि लामेछानेलाई प्रधानमन्त्रीका लागि अफर गरेको चर्चा अहिले चुलिन थालेको छ आम निर्वाचन दुई हजार उनासीसम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा विभिन्न दलहरूको गठबन्धन थियो जसमा माओवादी केन्द्र एकीकृत समाजवादी लगायतका दलहरू पनि आबद्ध रहेका थिए मङ्सिर चारमा सम्पन्न भएको चुनावमा यी दलहरू गठबन्धन गरेरै निर्वाचनमा हुमिएका थिए तर नयाँ सरकार गठन गर्दासम्म भने यो तालमेल कायम रहन सकेन गत पुष दस गते नयाँ समीकरण बन्यो एमाले लगायतका दलको समर्थनमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने त्यो समयमा प्रचण्डलाई एमाले लगायतका सात दलको समर्थन रहेको थियो तर नयाँ योजनासहित बनेको उक्त गठबन्धन लामो समय टेक्न सकेन गत फागुन पच्चिस गतेलाई तोकिएको राष्ट्रपति निर्वाचनसम्म पुग्दा उक्त गठबन्धन भत्किएको हो पुछ दशमा बनेको समीकरण भत्किएपछि पुरानै गठबन्धन हो जसको नेतृत्व माओवादी केन्द्रले गरेको छ नेपाली काङ्ग्रेस लगायतका दलहरू आबद्ध रहेको गठबन्धन अहिले धराममा परेको हो प्रधानमन्त्री प्रचण्डलाई अहिले नेपाली काङ्ग्रेस एकीकृत समाजवादी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलले विश्वासको मत दिएका छन् तर यो गठबन्धन निर्माण भएको आधा वर्ष नहुँदै फुटको संघारमा पुगेको छ सत्तारूढ घटक नेकपा एकीकृत कृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा आफ्नो पार्टीलाई उपेक्षा गर्ने काम भइरहेको गुनासो गरेका छन् सुर्खेतको वीरेन्द्रनगरमा बुधबार बिहान आयोजित पत्रकार सम्मेलनमा उनले आफूहरूले गरेको योगदान नबिर्सिन चेतावनी समेत दिए कर्णालीमा माओवादीको दम्ब र घमण्ड देखिएको भन्दै नेपालले कर्णालीमा माओवादीको दम्ब र घमण्डले आफ्ना नेताहरू दुखी भएको बताएका छन् सरकारमा एकलोटी गरिएको आरोप उनको छ गठबन्धन टिकाउने कुरा भइरहँदा आफ्नो पार्टीलाई बाइपास गर्न खोजिएको भनाइ नेपालको छ यसले गठबन्धन धराबमा देखिएको छ प्रचण्ड ओलीको शरणमा गए पनि त्यहाँ टिक्न नसकेर चुनावी गठबन्धनमै फर्किएको तर गठबन्धनको स्क्रिप्ट अनुसार काम गर्न नसकिएको टिप्पणी नेपालले गरेका छन् देश र जनताको पक्षमा रहेर काम गरून् भन्ने आफ्नो चाहना रहेको भन्दै उनले सीमित साधन स्रोतको अधिकतम प्रयोग गर्न सुझाव दिएका छन् अध्यक्ष नेपालले आफू प्रधानमन्त्री हुँदा राज्य सत्ताको दुरुपयोग नगरेको जिकिर समेत गरेका छन् सङ्घीय संसदमा एक्काइस सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रचण्ड सरकारलाई समर्थन गरेको छ नयाँ सरकार गठन हुँदा मन्त्री परिषदमा समेत बसेको रासोपा अहिले सत्ता बाहिर छ तर सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन आफ्ना मुद्दाहरू प्राथमिकतामा नपरेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी रासोपाको छ सङ्घीय संसदको दोस्रो ठुलो दल नेकपा एमाले विगतदेखि नै प्रतिपक्षमा छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेका छन् एमाले रासोपा जसपा जनमत जनमतसहितका दलको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत पुष एघार गतेमा प्रधानमन्त्रीको शपथ लिएका थिए तर अहिले एमालेसँगको सहकार्य तोडेर प्रचण्ड नेपाली काङ्ग्रेस एकीकृत समाजवादी सहितका दलसँग नयाँ गठबन्धन गरेपछि एमाले सङ्घीय र प्रदेश सरकारबाट बाहिरिएको छ सरकारबाट बाहिरिएपछि एमाले नयाँ गठबन्धन बनाएर प्रचण्ड नेतृत्वको सरकार जसरी पनि ढाल्ने खेलमा लागेको छ सोही क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले राजसो सभापति लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका हुन् एमालेबाट प्रधानमन्त्रीको प्रस्ताव आएपछि राजसपा सभापति लामिछानेले छानेले मङ्गलबार जनमत पार्टीका अध्यक्ष सिके राउतसँग छलफल गरेका थिए यसरी नेकपा एमाले रासोपा लगायतका केही साना दलहरू मिलेर नयाँ गठबन्धन बनाएपछि अहिलेको सत्ता समीकरण भत्किने संकेत देखिएको छ राजोपाकै कारण सत्ता गठबन्धन धरावमा पर्ने देखिएपछि उसलाई सरकारमा ल्याउने तयारी छ प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक र अङ्गणितीय दुवै दृष्टिबाट सुरक्षित बन्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन खोजिरहेका छन् तर सरकारमा सहभागी पाँच दलभित्र मन्त्रालय परिवर्तन र भागवण्ड मिलाउन भने उनलाई सकस परिरहेको छ सैद्धान्तिक रूपमा सत्ता गठबन्धनका सबै दल रासोपालाई सरकारमा सहभागी गराउन सकारात्मक देखिए पनि पहिल्यै लिइसकेको मन्त्रालय छाड्न तत्काल तयार देखिएका छैनन् चौधौँ महाधिवेशनबाट गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री हुँदै गर्दा कङ्ग्रेस वृत्तमा उत्साह थियो पार्टी पुस्तान्तरण र रूपान्तरणको युगमा प्रवेश गरेको विश्लेषण भएको थियो तर समय बित्दै जाँदा पार्टीमा रूपान्तरणको आभास हुन सकिन त्यसो नहुनुमा पार्टी विधान पनि एउटा कारण होला तर निर्णय प्रक्रियामा हस्तक्षेपकारी भूमिका भने उनीहरूको रहेन राष्ट्रिय राजनीतिका केही बाहेक महामन्त्रीको उम्मेदवारी घोषणा गर्दा गगन र विश्वप्रकाश दुबईले अवधारणा पत्र सार्वजनिक गरेका थिए चौधौं महाधिवेशनबाट गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री हुँदै गर्दा कङ्ग्रेस वृत्तमा उत्साह थियो पार्टी पुस्तान्तरण र रूपान्तरणको युगमा प्रवेश गरेको विश्लेषण भएका थिए तर समय बित्दै जाँदा पार्टीमा रूपान्तरणको आभास हुन सकेन त्यसो नहुनुमा पार्टी विधान पनि एउटा कारण होला तर निर्णय प्रक्रियामा हस्तक्षेपकारी भूमिका भने उनीहरूको रहेन राष्ट्रिय राजनीतिका केही विषयमा बाहेक महामन्त्रीको उम्मेदवारी घोषणा गर्दा गगन र प्रकाश दुवैले अवधारणा पत्र सार्वजनिक गरेका थिए उनीहरूले आफ्नै अवधारणा पत्र पनि पार्टीमा इन्डोर्स गराउन सकेका छैनन् कंग्रेसको चौधौँ महाधिवेशन नेतृत्व चयनको महाधिवेशन थियो नीति महाधिवेशन छुट्टै गर्ने भनिएको थियो नीति महाधिवेशनमा अवधारणा पत्रमा उल्लेख गरिएका पार्टी रूपान्तरणका योजना इन्डोर्स गर्ने महामन्त्रीद्वयले बताउँदै आएका थिए तर महाधिवेशन सम्पन्न भएको डेढ वर्षसम्म नीति महाधिवेशन हुन सकेको छैन नीति महाधिवेशन बोलाउने विषयमा महामन्त्री महामन्त्रीद्वय उदासीन देखिँदै आएका छन् उनीहरूले अघि सारेका सदस्यता प्रणालीको सुधार टिकट वितरण प्रणाली सुधारका लागि प्रि इलेक्स वान टू थ्री फोर राजनीतिमा सुधारका लागि पद र पदावधि तोक्ने लगायतका एजेन्डा महामन्त्रीद्वयले अघि सारेका थिए ती एजेन्डा अहिले अलपत्र छन् त्यसो त महामन्त्रीद्वयले सभापति देवाको कार्यशैली र निर्णयहरूमा हस्तक्षेपकारी भूमिका खेला सकेका छैनन् जसका कारण पनि आलोचनाको शिकार बन्न थालेका छन् आज काङ्ग्रेसको चाहिँ या का एमआलएको चाहिँ यो हविगत जुन छ एमआलए सबै ठाउँमा तेस्रो पार्टी भयो जहाँ बिस हजार भोट ल्याएको थियो त्यहाँ चाहिँ छ हजार आठ हजार भोट ल्याएर चाहिँ होइन प्रहरीको आइजी चाहिँ ब्याकग्राउन्ड भएको मान्छे उठेका थिए सर्वेन्द्र खनाल कति भोट ल्याए सबभन्दा राम्रो क्यान्डिडेट चाहिँ बाह्रमा थियो कति भोट ल्याए त किन आज एमआलए तेस्रो पार्टी भयो तिनै ठाउँमा त्यसको जवाब चाहिँ दिनु पर्दैन आफ्नो पार्टीभित्र आफ्नो नेपाली जनतालाई लिडर भएर बसिरहने त्यसै कारणले भोलिको भविष्य चाहिँ के छ भन्दाखेरि चाहिँ ठिक ढङ्गले हिँड्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको छ कि यिनीहरू सुध्रिनु पर्यो जो अहिले नारा चलेछ के सिद्धिनु पर्यो मैले देखेको अवस्था के छ भने काङ्ग्रेस सिद्धिने लाइनमा छ एमाले पनि सिद्धिने लाइनमा छ सभापति देवा कहिले सुध्रिने साल मा बाम ले करेव दुई हजार चौहत्तर सालमा वाम गठबन्धनले करिब दुई तिहाई बहुमत प्राप्त गर्दा नराम्रोसँग कङ्ग्रेस खुम्सिएको थियो त्यो बेला उठेको नैतिकताको प्रश्न उनले सहजै पछाइदिएका थिए नैतिकताका आधारमा राजिनामा दिनुपर्ने आवाज नउठेको होइन तर उनले भनिरहे कम्युनिस्ट पार्टी मिल त मेरो के दोष पार्टीभित्र पराजयको समीक्षा त भयो तर टालटुले न देवाले नैतिकता देखाए नैतिकताको खोजी गर्नेहरूले पार लगाउन सके अन्त त नैतिकता खोजी गर्नेहरू नै थाके वाम गठबन्धनले पर्याप्त मत ल्याए पनि त्यो बेला कङ्ग्रेसलाई चुनौती दिने लोकतान्त्रिक शक्तिको जन्म हुन बाँकी थियो राजनीतिलाई बजार मान्ने हो भने लोकतान्त्रिक शक्तिका रूपमा कङ्ग्रेसको एकाधिकार थियो तर त्यो सुविधा अहिले कंग्रेसलाई छैन राजनीतिक बजारमा लोकतान्त्रिक शक्तिको नयाँ ब्रान्ड खुलिसकेको छ राष्ट्र स्वतन्त्र पार्टी मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र वैशाख दसमा सम्पन्न उपनिर्वाचनमा रासोपाले एमालेका मतदाता र कङ्ग्रेसका कार्यकर्ता र मतदातालाई आफ्नो बनाएको छ हुकुमी शैलीमा दल चलाएर नेता र कार्यकर्ता मात्र होइन मतदाताका अपेक्षालाई रद्दीको टोकरीमा मिल्काउँदै आएका देउवाले त्यसको महसुस गर्न उपनिर्वाचनको मतगणना पर्खनु पर्यो मतदातालाई आफ्नै गोजीका ठान्ने र आफूले जता भन्यो त्यतै मत दिन्छन् भन्ने सात दशक लामो देउवाको विश्वास रासोपाले अभूतपूर्व मत पाएपछि छ त्यसैले उनले कङ्ग्रेस पार्टी सुधारको आवश्यकताको अभिव्यक्ति दिए देउवाले पार्टी सुधार, सुधार जरुरी त देखे तर प्रश्न उठ्छ कस्तो सुधार कसले गर्ने सुधार यतातर्फ देवालले सायदै सोचेका होलान् गत वर्षको सुरुवातमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका र कुनै बेला देउवा आफूले नै चुनाव लडेको क्षेत्र पर्ने धनगढी नगरपालिकाको परिणाम प्रतिनिधि सभाको निर्वाचन हुँदै उपनिर्वाचनसम्म आइपुग्दा आफूलाई ठुला दावी गर्ने राजनीतिक दलहरूलाई झड्का लाग्ने क्रम बढ्दो छ स्थानीय तहको निर्वाचन सकिएको दुई महिना नपुग्दै टेलिभिजन प्रस्तुता रवि लामिछानेले छानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरे यो पार्टीले गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा दलहरूलाई ठुलै धक्का दियो राजपाले दिएको यो धक्कालाई आफूले ठूला दावी गर्ने दलले भेल खहरे र हुरीको संज्ञा दिए तर हुरीको मात्रा बढ्दै जाँदा आधी हुन्छ प्रमुख भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै नेपाली नागरिकबाट दसदेखि पचास लाखसम्म उठाउने गिरोहमा संलग्न भएको आरोपमा प्रहरीले सुरक्षाविद इन्द्रजित राईलाई मंगलबार पक्राउ गरेको छ तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार रहेका इन्द्रजितलाई प्रहरीले काठमाडौँको सौखेलस्थित निवासबाटै नियन्त्रणमा लिएको हो बुधबार प्रहरीले उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डेलाई पक्राउ गरेको छ उनलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै नेपाली नागरिकबाट दसदेखि पचास लाखसम्म उठाउने गिरोहमा संलग्न भएको आरोपमा प्रहरीले पक्राउ गरेको हो त्यस्तै तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राईलाई पनि प्रहरीले काठमाडौँको सौखेल निवासबाटै मंगलबार नियन्त्रणमा लिएको हो हिरासतमा रहेका गिरोहका नायकीहरू केशव दुलाल सानु भण्डारी सागर थुलुङ राई गुरुङ र सन्देश शर्मा पोखरेलको बयानका आधारमा इन्द्रजितलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ गिरोहका नायिकेहरू विरुद्ध प्रहरीले संगठित अपराधमा मुद्दा चलाउन अनुसन्धान गरिरहेको छ प्रहरीका अनुसार इन्द्रजित र छोरा निरजले दुई हजार छिहत्तर असारदेखि चैतसम्म थापाथलीको आँगन रेस्टुरँट त्रिपुरेश्वरको कुमारी अपार्टमेन्ट र कुपण्डोलको हिमालय होटेलमा गरी पाँच करोड पचास लाख रुपैयाँ लिएको नायिकेहरूले बयान दिएका छन् यस प्रकरणमा अख्तियारमा परेको उजुरीमा पनि उनीहरूको नाम छ यो एमालेका नेता तथा पूर्व मन्त्री बहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझीको नाममा पनि पक्राउ पक्राउजी जारी गरेको छ प्रहरीले इन्द्रजितका छोरा निरज विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ रकम संकलनमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको भनिएका निरज व्यापारी हुन् उनी भागेर मुलुक बाहिर पुगिसकेको प्रहरीको आशंका छ यस प्रकरणमा तत्कालीन गृह मन्त्री रामबहादुरका छोरा प्रतीक पनि मुछिएका छन् रामबहादुर दुई हजार चौहत्तर फागुनदेखि दुई हजार अठहत्तर असारसम्म गृहमन्त्री रहेका बेला इन्द्रजित सुरक्षा सल्लाहकार रहेका थिए उनले भुटानी शरणार्थी समस्याको स्थायी समाधानको उपाय पहिल्याउने भन्दै गृह मन्त्रालयबाट नीतिगत रूपमा अंशगत निर्णयहरू गराएको र नक्कली शरणार्थी बन्न पचास लाख रुपियाँसम्म असुल्न मार्ग प्रशस्त गरिदिएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ यही गृहलाई मन्त्रालय तहमा कठिनाई आइपर्दा आफूले सहयोग गरेको र दुलाल भण्डारीसँग आफ्नो पुरानो चिन्जान रहेको तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले स्वीकार गरिसकेका छन् पक्राउ परेका नाइके मध्ये भण्डारी तत्कालीन ऊर्जा मन्त्री राईमाझिकै सहयोगी थिए सुजाता कोइराला दुई हजार छ्यासठीमा परराष्ट्र मन्त्री हुँदा दुलाल निजी सहायक पनि थिए उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राईले चार वर्ष अघि आफू गृह सचिव भएका बेला भुटानी शरणार्थीका नाममा एउटा गिरोहले आर्थिक चलखेल गर्न थालेको सूचना पाएको र तत्कालै सम्बद्ध पक्षलाई सतर्क गराएको बताएका छन् शरणार्थी समस्याको समाधान पहिल्याउन गठित कार्यदलले प्रतिवेदन नबुझाउँदै आर्थिक चलखेल भइरहेको सुईको आफूले पाएको उनको भनाइ छ राष्ट्र संघीय शरणार्थी आयोगले सन् दुई हजार सोह्र डिसेम्बरबाट पुनर्बसोबास कार्यक्रम बन्द भएको सूचना ल्याएपछि झापा र मोरङमा रहेका करिब छ हजार पाँच सय शरणार्थीलाई के कसरी व्यवस्थापन गर्ने भन्ने उत्पन्न भएको थियो त्यही बेला शरणार्थी नेता टेकनाथ रिजालले शरणार्थी समस्याको समाधानका उपाय पहिल्यै दिन लिखित आग्रह गरेपछि गृह मन्त्रालयले पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा तीन सदस्यीय कार्यदल बनाएको थियो अख्तियार प्रमुख राईका अनुसार पन्थी कार्यदलले बुझाएको प्रतिवेदन सुझाव कार्य प्रक्रियामा लान मन्त्री परिषद बैठकमा पठाइएको थियो बैठकले तत्कालीन गृह मन्त्री रामबहादुर थापा परराष्ट्र मन्त्री प्रदीप गेवाली र अर्थमन्त्री युवराज खतिवडा सम्मिलित एक समिति बनाएर प्रतिवेदनका सुझाव बारे निर्णय दिने भनिएको थियो पछि त्यो प्रतिवेदन सार्वजनिक पनि गरिएन कार्यान्वयनका अरू प्रक्रिया पनि अघि बढेन सार्वजनिक नभएको त्यही प्रतिवेदनको प्रतिलिपि हात पारेर नक्कली नाम थप्दै गिरोहले ठगी धन्दा चलाएको थियो तत्कालीन गृह सचिव राईले दुई हजार छिहत्तर माघमा अवकाश पाएका थिए यसपछि केपी शर्मा ओली सरकारकै पालामा उनी अख्तियार प्रमुख भएका हुन् उनी यस प्रकरणमा प्रयोजन खुल्ने गरी तथ्य प्रमाण सहित आर्थिक उपार्जनको विषय समेत आए अख्तियारको छानबिन दायरामा पर्न सक्ने बताउँछन् एसिया कपमा पुग्न सफल नेपाली क्रिकेट टोलीलाई जनही छ लाख दिने सरकारको निर्णय स्वागतयोग्य छ अब घोषणा गरेको रकम नै खेलाडीलाई समयमै भुक्तानी गराउनु पर्छ क्रिकेट खेलको विकास र विस्तारका लागि अब सरकारले गुरु योजनाका साथ अगाडि बढ्नु जरुरी छ त्यस्तै देशमा हालसम्म एक पनि क्रिकेट रङ्गशाला नभएको अवस्थामा अब सरकारले दुई तिनवटा सुविधा सम्पन्न रङ्गशाला बनाउनु पर्छ विद्यालय स्तरबाटै क्रिकेट प्रतियोगिता गराई क्रिकेट खेलाडीलाई राम्रो प्रशिक्षण दिन सकेमा नेपाली खेलाडी पनि विश्वका ठुला देशसँग प्रतिस्पर्धा गर्ने हैसियतमा पुग्नेछन् हस्त आजलाई न्युज टुडे यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्कार